नमस्ते। आज चाहिँ म हजुरहरूलाई चाहिँ विन्डो 10 र माइक्रोसफ्ट अफिस कसरी एक्टिभेट गराउने भनेर देखाउन गएको छु। हजुरहरूले यो स्टेप वाइज फलो गर्नु होला। म हजुरलाई सबै देखाउँछु। यो समस्या हेर्दा सानो भए पनि कम्प्युटर काम गर्ने मान्छेहरूलाई धेरै अप्ठ्यारो पारिरहेको हुन्छ। त्यो मैले आफैले पनि फेस गरेर यो आज हजुरहरूलाई कसरी एक्टिभ गराउन सकिन्छ भनेर देखाउन गएको छु। हजुरहरूले फलो गर्नु होला। स्टेप बाई स्टेप देखाइरहेको छु मैले, हेर्नु होला। यसको अफिसियल वेबसाइटबाट डाउनलोड गर्नु होला। यसलाई चाहिँ सजिलो हुन्छ। आइडिया भयो भने तपाईलाई डाउनलोड गर्न सजिलो हुन्छ। डाउनलोड गरिदिनुहोस्। डाउनलोड कति छिटो हुन्छ भन्ने तपाईको इन्टरनेटको स्पिडमा भर पर्छ। ल, डाउनलोड कम्प्लिट भयो। अब इन्स्टल गर्नुस्। प्यालेसरी देखाउँछ हैन। काट्दिनुस्। तल हेर्नुहोस्, अहिले विन्डो एक्टिभ भएको छैन हैन, एक्टिभेट भएको छैन। अहिले चाहिँ सब फङ्सनहरु ब्लक गरिदिन्छ हैन। कुनै पनि विन्डोजको अप्सनहरु चाहिँ डिसेबल गरिराखेको हुन्छ। सो एक्टिभ मा विन्डोज पनि छ, अफिस पनि छ हैन। तपाई अफिस चाहियो भने अफिस गर्ने, विन्डोज चाहियो भने विन्डोज। अहिले हामीलाई चाहिँ विन्डोजको आवश्यकता छ, त्यो भएर चाहिँ विन्डोज एक्टिभेटेड गर्न गइरहेको छ। यो हुँदाखेरि चाहिँ केही समय लाग्छ, त्यो नआत्तिनु होला। अब एकछिनपछि हराएर जान्छ त्यो। हेर्नुहोस्, हराइहाल्यो हैन। यसरी नै तपाईहरु अफिस प्याकेज भयो भने विन्डोज जुनसुकै विन्डोज भयो भने तपाई एक्टिभेट गर्न सक्नुहुन्छ। अघि डिसेबल गरेछु, अहिले चाहिँ नि भइसक्यो हैन। यो अनुसार तपाईहरुले आफ्नो विन्डोजको समस्या सल्भ गर्न सक्नुहुन्छ। यदि कुनै त्यस्तो हजुरलाई अप्ठ्यारो भयो, कुनै गाह्रो या विन्डो चाहिँ अफिस एक्टिभेटेड भएन भने चाहिँ कमेन्ट गरिदिनु होला। साथै सब्स्क्राइब पनि गरिदिनु होला च्यानललाई। धन्यवाद।